स्वागत छ हाम्रो यो क्लास 10 को कम्प्युटर साइन्समा। हामीले चाहिँ आज च्याप्टर 1 पढ्न गइरहेका छौँ, नेटवर्किङ एन्ड टेलिकम्युनिकेसन। आज चाहिँ पढौँ है त। हामीले यो बुकै पढ्न लागिरहेका छौँ, गभर्मेन्ट बुक। हाम्रो के हुन्छ त भन्दाखेरि यसमा टेलिकम्युनिकेसन भनेको के हो त भन्दाखेरि एउटा ट्रान्समिसन अफ data and information from one place to another place for the purpose of communication is known as telecommunication। यो एकदम इम्पोर्टेन्ट छ। मैले इम्पोर्टेन्टहरु हाइलाइट गरिदिन्छु, हजुरहरूले याद गर्नु होला। यो इम्पोर्टेन्ट छ, यो भन्दा नि हाइलाइटै गरौँ है। पर्पज अफ कम्युनिकेसन इज नोन एज टेलिकम्युनिकेसन। के हो त भन्दाखेरि एउटा ठाउँबाट अर्को ठाउँमा डाटालाई पठाउने काम, ट्रान्समिसन अफ डाटा एन्ड इन्फर्मेसन, जुन चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा पठाउने काम फर द पर्पज अफ कम्युनिकेसन गर्नको लागि, बातचित गर्नको लागि हाम्रो त्यो भनेको टेलिकम्युनिकेसन हो। इक्जाम्पल के हो त भन्दाखेरि हजुरले आफ्नै भाषामा लेख्न सक्नुहुन्छ। इक्जाम्पल के हो त भन्दाखेरि मोबाइल फोन, इन्टरनेट फोन, टेलिभिजन, ल्यान्डलाइन, रेडियो एसेट्रा। नेटवर्क इज एन interconnection of different device using wired or wireless medium to exchange data and information। नेटवर्क भनेको के हो त भन्दाखेरि डिफ्रेन्ट डिभाइसहरू हुन्छ, त्यो डिभाइसको ग्रुप हो। अनि नेटवर्क भनेको अ ग्रुप अफ डिभाइस connected together for sharing, for communication अथवा data sharing in the form of by the means of wire or wireless media to exchange data and information भनेर चाहिँ हामीले नेटवर्कलाई भन्न सकिन्छ। नेटवर्क के हो त भन्दाखेरि सिम्पली त्यो डाटाहरूको के अरे कम्प्युटरहरूको इन्टरकनेक्सन हो, डिभाइसहरूको जुन चाहिँ तारले जोडेको हुन्छ अथवा वायरलेस हुन्छ टु एक्सेस डाटा एन्ड इन्फर्मेसन। अब इन्टरनेट कहाँबाट सुरु भयो भन्दाखेरि सुरुमा जर्मनी, इङ्ल्यान्ड, फ्रान्स, अमेरिकामा इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर सुरु भयो है यति बेला। अनि त्यसपछि नेपालमा डाटा वाज प्रोसेस्ड बाई एन्ड नेपाल कम्प्युटर सेन्टर भन्ने चाहिँ 1974 AD मा इस्टाब्लिस भएको रहेछ। प्रोसेस्ड अन्टिल 1974 AD देखि 1996 सम्म प्रोसेस्ड भएको रहेछ। माइक्रो कम्प्युटर सुरुमा माइक्रो कम्प्युटर युज भएको थियो। कहिले भन्दाखेरि सेन्ससमा 1998 मा युज भएको थियो माइक्रो कम्प्युटर। हाम्रो पपुलेसन जनगणनामा युज भएको थियो सेन्ससमा। र यो चाहिँ हाम्रो कम्प्युटरहरू, इन्टरनेटहरू कसरी कहाँबाट निक्लिन्छ त, के गर्न सकिन्छ त भन्दाखेरि होटल बुकिङ, एयर टिकेटिङ, ब्याङ्किङ, इमेल एन्ड इन्टरनेट एसेट्रा आर सर्भिस प्रोभाइडेड बाई कम्प्युटर एन्ड टेलिकम्युनिकेसन आफ्टर 1995 AD है। यति पछि चाहिँ भएको रहेछ। ग्रुप अफ कम्प्युटर इन्टरकनेक्टेड थ्रु डिफ्रेन्ट मिडिया टु ट्रान्सफर इन्फर्मेसन होइन। अब डाटा कम्युनिकेसन मोडहरू हामीले हेरौँ है त। यो एकदम इम्पोर्टेन्ट हो। यहाँबाट चाहिँ हाम्रो वाट इज नेटवर्किङ, वाट इज टेलिकम्युनिकेसन भन्ने त हामीले जानिसक्यौँ। त्यसपछि हाम्रो डाटा कम्युनिकेसन मोड भनेको के छ त भन्दाखेरि 3टा मोड छ, सिम्प्लेक्स मोड, हाफ डुप्लेक्स मोड र डुप्लेक्स मोड छ है। यस्तो भन्दा नि हुन्छ, सिम्प्लेक्स मोड, डुप्लेक्स मोडभित्र चाहिँ हाफ डुप्लेक्स मोड र फुल डुप्लेक्स मोड भन्न सकिन्छ। सिम्प्लेक्स मोड भनेको चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले यो बुझ्नु होला र हजुरले इङ्ग्लिसमा त बनाउन आइहाल्छ।
के हुन्छ त भन्दाखेरि एउटा सोर्स हुन्छ, त्यो सोर्सले चाहिँ रिसिभरलाई पठाइरहेको हुन्छ, सोर्सले रिसिभरलाई पठाइरहेको हुन्छ, तर रिसिभरले सोर्सलाई पठाउने माध्यम हुँदैन त्यसमा। सिम्प्लेक्स मोड इज द ट्रान्समिसन अफ डाटा इन्फर्मेसन द्याट टेक्स प्लेस इन ओन्ली वान डिरेक्सन। एउटै मात्रै डिरेक्सनमा डाटाहरू ट्रान्सफर हुन्छ है सिम्प्लेक्स मोडमा। यो चाहिँ युनिडिरेक्सनल हो। मैले भने जस्तै सोर्स छ भने रिसिभरमा यसरी जाने। जस्तै रेडियो कम्युनिकेसन हुन्छ, रेडियो अनि न्युजपेपर भनेको अब आर्टिकल लेख्ने ठाउँहरूबाट ठाउँमा जान्छ। टेलिफोन ब्रोडकास्टिङ एनटिभीबाट हेर्न सक्नुहुन्छ हजुरले एपी न्युज। ब्रोडकास्टिङ बुक्स एसेक्ट्रा आर सिम्प्लेक्स मोड। हजुरहरूले यो इक्जाम्पल पनि याद गर्नु होला। रेडियो न्युजपेपर, रेडियो र टेलिभिजन ब्रोडकास्टिङ आर द इक्जाम्पल अफ सिम्प्लेक्स मोड भन्न सकिन्छ। र डुप्लेक्स मोडमा के हुन्छ त भन्दाखेरि दुईटा बोथ डिरेक्सन बाई डिरेक्सनल मोड अफ ट्रान्समिसन। अब सिम्प्लेक्स मोड र डुप्लेक्स मोडको डिफ्रेन्स आयो भने के लेख्ने त भन्दाखेरि सिम्प्लेक्स मोडमा टेक्स प्लेस इन ओन्ली वान डिरेक्सन, डुप्लेक्स मोडमा डाटा ट्रान्समिसन टेक्स प्लेस इन बोथ डिरेक्सन है। अनि इट इज इन युनिडिरेक्सनल, इट इज बाइडिरेक्सनल। एउटै पोइन्ट भयो त्यही पनि। अनि त्यसपछि अर्को पोइन्ट रेडियो टेलिभिजन ब्रोडकास्टिङ। अनि डुप्लेक्स मोडमा हामीले हेर्नेछौँ यहाँ हाफ डुप्लेक्स र फुल डुप्लेक्स है। हाफ डुप्लेक्स र फुल डुप्लेक्समा चाहिँ के छ त भन्दाखेरि हाफ डुप्लेक्स इज अ मोड अफ डाटा एन्ड इन्फर्मेसन द्याट फ्लोज इन बोथ डिरेक्सन बट ओन्ली वान डिरेक्सन एट अ टाइम। जस्तै पुलिसले हेलो भन्यो, अर्कोले ओभर भन्छ। पुलिसले हेलो भन्यो, ओभर भन्छ, हेलो ओभर, अर्कोले हाई ओभर। ल यता चाहिँ गाडी दुर्घटना भयो, ओभर। हामीले यहाँबाट एम्बुलेन्स अथवा थप प्रहरीहरू पठाउँदैछौँ, ओभर। ओभर भनेपछि बल्ल त्यो ओभर किन भनिन्छ भन्दाखेरि त्यो ओभर भन्ने बित्तिकै जस्तै वानसँग अहिले यो चाहिँ यो वायरको हाम्रो कन्ट्रोल छ भने वानसँग त्यसले ओभर भनेपछि जो बोल्छ त्यहीसित कन्ट्रोल हुन्छ। यहाँ दुइटै बोल्न थाल्यो भने यहाँ केही पनि सुनिँदैन है, केही पनि सुनिँदैन। दुइटै बोल्न थाल्यो भने कोलिजन हुन्छ र कोलिजन भएपछि यहाँ केही पनि सुनिँदैन। जो बोल्छ त्यसैको कन्ट्रोलमा हुन्छ यो। जस्तै वान बोल्न थाल्यो भने यसको कन्ट्रोलमा हुन्छ, यसले ओभर भन्छ, यसको कन्ट्रोलमा हुन्छ, यसले बोल्छ। यसको डेफिनेसन हेर्नु हो भने हाफ डुप्लेक्स इज द मोड अफ डाटा एन्ड इन्फर्मेसन द्याट फ्लोज इन बोथ डिरेक्सनल बट ओन्ली वान डिरेक्सन एट अ टाइम। वाकी टकी र वायरलेस ह्यान्डसेट पुलिससँग हुने डिभाइसहरू हुन्छ यो दुईवटा। वाकी टकी वायरलेस ह्यान्डसेट भनेर हामीले दिन सकिन्छ यसको इक्जाम्पल। अब फुल डुप्लेक्स भनेको बोथ डिरेक्सन साइमल्टेनियसली अनि ट्रान्समिसन भएको थिए। दुईटै डिरेक्सनलमा जो पनि बोल्नु, यसले पनि बोल्दैछ, उनी पनि बोल्दैछ, उसले पनि सुन्दैछ, यो पनि सुन्दैछ है, बोथ डिरेक्सन एट अ टाइम। हाम्रो सिम्पल फोन कम्युनिकेसन अनि भोइस कल, भिडियो कल अनि त्यस्तै भिडियो कलहरू अनि त्यस्तै ल्यान्डलाइन कल, मोबाइल ल्यान्ड फोनहरूबाट कल हुने भनेको चाहिँ हाम्रो फुल डुप्लेक्स मोडमा हो। कम्पोनेन्ट अफ डाटा कम्युनिकेसन भनेको के छ त है? कम्पोनेन्ट अफ डाटा कम्युनिकेसन के छन् त? डाटा छ, सेन्डर छ, मिडियम छ, रिसिभर छ, प्रोटोकल छ। हजुरहरूले डिएसएमआरपी हजुरले एसईमा हजुर मैले के भन्छु भन्दाखेरि एसईमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसरी नै सर्ट फर्ममा हामीले घोक्न सक्यौँ भने बडी घोक्न सकिन्छ। डाटा सेन्डर मिडियम रिसिभर प्रोटोकल छ,
5 कम्पोनेन्ट अफ डाटा कम्युनिकेसन, यो एकदम इम्पोर्टेन्ट पनि हो। डिएसएमआरपी भनेर सम्झियो भने भइहाल्छ। डाटा सेन्डर मिडियम रिसिभर प्रोटोकल। डाटा भनेको के हो? डाटा भनेको जुन चाहिँ कम्युनिकेटेड बिट्विन सेन्डर एन्ड रिसिभर हो, डाटा भनेको त्यही हो। सेन्डर भनेको के हो? सेन्डर इज अ डिभाइस युज टु ट्रान्सफर डाटा। जसले चाहिँ डाटा ट्रान्सफर गर्छ त्यही हो सेन्डर। मिडियम भनेको के हो? मिडियम भनेको जुन चाहिँ च्यानल हो थ्रु विच सेन्डर एन्ड रिसिभर मेक कम्युनिकेसन है, मिडियम हो। रिसिभर इज अ डिभाइस युज टु रिसिभ डाटा। रिसिभर चाहिँ जसले चाहिँ रिसिभ गर्छ डाटा है। प्रोटोकल भनेको के हो? सेट अफ रुल्स फलोड बाई सेन्डर एन्ड रिसिभर। प्रोटोकल भनेको यहाँको रुल्स हो। के रहेछ? डाटा सेन्डर मिडियम प्रोटोकल रिसिभर। सेन्डर रिसिभर भइहाल्यो, डाटा भइहाल्यो। अब तिनीहरूलाई चाहिने भनेको मिडियम हो। अब मिडियम, अब त्यो सेन्डर र रिसिभरलाई कसले गोपन गर्छ? कुन सेट अफ रुलमा आधारित तिनीहरू वर्क गर्छ भन्दाखेरि प्रोटोकल है। डाटा त तिनीहरूले ट्रान्सफर गर्ने भइहाल्यो। सेन्डर इज अ डिभाइस युज टु ट्रान्सफर डाटा। मिडियम भनेको मिडियम इज अ च्यानल है, च्यानल भइहाल्यो सेन्डर र रिसिभर बिच यो डाटा पहुँचाउने। अब रिसिभर भनेको जसले चाहिँ रिसिभ गर्छ। प्रोटोकल भनेको रुल्स हो। कम्युनिकेसन मिडिया। कम्युनिकेसन मिडिया भनेको यस्तो चिज हो जुनमा चाहिँ डाटा र इन्फर्मेसनहरू ट्राभल गर्छ। डाटा र इन्फर्मेसनमा के डिफ्रेन्स छ भन्दाखेरि डाटा इज अनवान्टेड र फ्याक्ट, अनवान्टेड त भन्न मिलेन, र फ्याक्ट्स। इन्फर्मेसन आर द मिनिङफुल डाटा कम्बिनेसन अफ डाटा इन द मिनिङफुल फर्म इज कल्ड इन्फर्मेसन। अब डाटा र इन्फर्मेसन चाहिँ जुन पाथ हुन्छ नि, पाथ अफ डाटा एन्ड इन्फर्मेसन इन कम्युनिकेसन सिस्टम इज कल्ड कम्युनिकेसन मिडिया भन्न नि मिल्छ। र हजुरहरूले यो डाटा यो पनि अब च्यानल अर पार्ट विच डाटा एन्ड इन्फर्मेसन आर ट्रान्समिटेड बिट्विन कनेक्टेड डिभाइस इन अ नेटवर्क इन्भाइरोमेन्ट। मैले जुन अगाडि भने त्यही नै छ, त्यही नै भन्दै नै हुन्छ है। अब गाइडेड कम्युनिकेसन मिडिया, अनगाइडेड कम्युनिकेसन मिडिया भन्ने छ। गाइडेड कम्युनिकेसन मिडिया भनेको कस्तो हो त भन्दाखेरि वायर हुन्छ है, युज वायर, इजी फास्ट सेक्योर हुन्छ। वायरलेस भनेको वायर इज नट युज्ड, इट इज स्लो एन्ड प्रोन टु ह्याकिङ एन्ड प्रोन टु ह्याकर्स है। अनगाइडेड मिडिया भनेको सेक्योर पनि हुन सक्छ कम्पेयर टु गाइडेड मिडिया। वायरलेस मिडिया चाहिँ सेक्योर हुँदैन, क्यान बी इजिली इन्टरसेप्टेड भन्न सकिन्छ। गाइडेड कम्युनिकेसन मिडिया। गाइडेड कम्युनिकेसन मिडिया भनेको मिडिया विच युजेस केबल अर वायर टु ट्रान्सफर डाटा इन्फर्मेसन अमङ कम्युनिकेसन आर्कर कम्प्युटर आर्कर। गाइडेड कम्युनिकेसन मिडिया। अब यसमा 3 टाइप अफ हुन्छ। देयर आर 3 टाइप अफ वायर एन्ड केबल: ट्विस्टेड पेयर केबल, फाइबर कोएक्सियल केबल, फाइबर अप्टिकल केबल। अब ट्विस्टेड पेयर केबल भनेको कपरले बनेको हुन्छ। पेयर अफ वायर, ट्विस्टेड पेयर। वाइ ट्विस्टेड पेयर आर पेयर वायर आर ट्विस्टेड टु रिड्युस क्रस टक एन्ड इन्टरफेरेन्स। crosstalk and interference. To remove crosstalk and interference, twisted pair cable are twisted है। किन भन्ने कसैले सोधिहालेछ भने क्रसटक र इन्टरफेरेन्सलाई बचाउनको कारणले क्रसटक र इन्टरफेरेन्स बचाउनको कारण
बचाउन बचाउनको लागि हामीले ट्विस्टेड पेयरलाई ट्विस्ट गरिन्छ। अब यो चाहिँ वाइडली युज इन ल्यान्डलाइन फोन। अब कनेक्टर चाहिँ हाम्रो मेन हो है, कनेक्टर चाहिँ भुल्नै भएन। RJ45 कनेक्टर युज गरेर ट्विस्टेड पेयर केबल कनेक्ट गरिन्छ। देयर आर टु टाइप अफ ट्विस्टेड केबल, अनसिल्डेड ट्विस्टेड पेयर, सिल्डेड ट्विस्टेड पेयर। सिल्डेड अनसिल्डेड ट्विस्टेड पेयर भनेको पपुलर हो। अब यसमा के हुन्छ त भन्दाखेरि दुईटाको डिफरेन्स हेर्ने हो भने युटिपी र एसटिपी को डिफरेन्स के छ त? सिल्डेड है। अनसिल्डेड ट्विस्टेड पेयर इज नेकेड वायर which is twisted and it is not covered with anything. Shielded twisted pair are shielded with shielded they are shielded with cover and it is covered with अब दुईटै कभर्ड त हुन्छन् एउटा के अरे प्लास्टिक कभरिङले, तर सिल्डिङ गरिन्छ। सिल्डिङ चाहिँ हाम्रो सिल्डेड ट्विस्टेड पेयरमा गरिन्छ। अब अनसिल्डेड ट्विस्टेड पेयर इज चिप, सिल्डेड ट्विस्टेड पेयर इज एक्सपेन्सिभ है। अनसिल्डेड अब यो कभर गरेको हुनाले सिल्डेड ट्विस्टेड पेयर चाहिँ के अरे सिल्ड गरेको हुनाले सिल्डेड ट्विस्टेड पेयर चाहिँ एक्सपेन्सिभ हुन्छ। अर्को डिफरेन्स के छ त भन्दाखेरि हाम्रो अटेन्युएसन भन्छ है। अटेन्युएसन भन्दा पनि के भन्न सकिन्छ त भन्दाखेरि अनसिल्डेड ट्विस्टेड पेयर हैज लो ब्यान्डविथ, सिल्डेड ट्विस्टेड पेयर हैज हाई ब्यान्डविथ भन्न सकिन्छ कम्पेरेटिभली हैन। अनि इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्स चाहिँ प्रोभाइड बेटर प्रोटेक्सन। सिल्डेड ट्विस्टेड पेयरले इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सको प्रोटेक्सन अगेन्स्टमा इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सको अगेन्स्टमा प्रोटेक्सन सिल्डेड पेयर ट्विस्टेड पेयरले दिन्छ बढी र अनसिल्डेड ट्विस्टेड पेयरले कम दिन्छ है। तिनीहरू भएपछि भइहाल्यो। अब RJ45 कनेक्टर इज युज्ड इन सिल्डेड ट्विस्टेड पेयर अप टु 100 मिटर हुन्छ। इजी एन्ड चिप हुन्छ। यो अलिकति एक्सपेन्सिभ हुन्छ। यसको ब्यान्डविथ भनेको सिल्डेड ट्विस्टेड पेयरको 10 to 500 Mbps हुन्छ है। अब कोएक्सियल केबल अब हामीले देख्न सकिन्छ यसरी सिल्डको फोइल सिल्डले सिल्ड गरेको हुन्छ है। यसमा चाहिँ गरेको हुन्न, प्लास्टिक सिल्ड त दुईटैमा हुन्छ। कोएक्सियल केबल हामीले हेर्ने हो भने कोएक्सियल केबलमा के हुन्छ त भन्दाखेरि कोर खासै यहाँ धेरै रहन्छ है। धेरै सोध्दैन भनेपछि यहाँ धेरै सोध्दैन है। हाम्रो यहाँ इम्पोर्टेन्ट भनेको यहाँ अघि नै भने जस्तै कनेक्टर पनि हो इम्पोर्टेन्ट। BNC and T connector are the most popular connector used in coaxial cable. Connector is most important in here. Coaxial cable is made up of copper and aluminum wire. It is insulated by many layers. First of all, in core there is copper wire. Copper wire is shielded with insulation, plastic insulation. It is also shielded with jacket, the metallic jacket, and in the outermost part it is covered with plastic insulation. The outermost part
made up of plastic, provides insulation, electrical and magnetic insulation, and jacket which is made up of, and the outer conductor provides shielding from the electromagnetic interference. uh, there is insulation here also between the um, outer conductor and inner conductor. There is insulation in between. And the connector used in coaxial cable is B and C and T connector. It has high bandwidth as compared to twisted pair cable, and it has noise immunity. It is also used in long distance telephone lines. If we have to distinguish between twisted pair and pair wire, it is better than twisted pair cable in many ways. It has high bandwidth and noise immunity, and its range is also more. And the connector used in coaxial cable is B and C and T connector. Let's move forward to optical fiber. Optical fiber is the latest technology. It has highest bandwidth of all. It has high speed. It is high quality. It is of high quality. It uses light wave to carry data signal from one end to the other end. It is more powerful than twisted cable and coaxial cable. It is especially used by internet service provider ISP, ST, straight tip connector, screw mounted adapter, subscriber connector. These are the important full forms of the this SMA चाहिँ यहाँको इम्पोर्टेन्ट हो. अरु पनि जान्नु पर्यो. आइएससी पनि इम्पोर्टेन्ट हो. एसटी पनि इम्पोर्टेन्ट हो. स्ट्रेट टिप कनेक्टर. एससी पनि इम्पोर्टेन्ट हो. सब्सक्राइबर कनेक्टर. स्क्रू माउन्टेड एडाप्टर एसएमए एकदम इम्पोर्टेन्ट भइहाल्यो. आइएसपी झन् इम्पोर्टेन्ट. इन्टरनेट सर्भिस प्रोभाइडर यो आउन सक्ने हो. यो दुईटा चाहिँ अलिकति स्ट्रेट टिप कनेक्टर र सब्सक्राइबर कनेक्टरहरू जानेकै ठीक हो है. जानेकै ठीक हो. अब अनगाइडेड कम्युनिकेसन मिडियामा के आउँछ त भन्दाखेरि केबल र वायर युज हुँदैन. अनि रेडियो सिग्नल फर रिसिभिङ एन्ड ट्रान्समिटिङ इलेक्ट्रोनिक डाटा हुन्छ है. अब यसमा चाहिँ तीनटा प्रकारको हुन्छ. रेडियो वेभ, माइक्रोवेभ र स्याटेलाइट. रेडियो वेभमा हाम्रो के हुन्छ त भन्दाखेरि एफएम र एएम हुन्छ है. एफएम भनेको के हो? रेडियो वेभ भनेको त पहिला सुरु इलेक्ट्रोम्याग्नेटिक वेभ हो. रेडियो वेभ इज अ इलेक्ट्रोम्याग्नेटिक वेभ. इज एन इलेक्ट्रोम्याग्नेटिक वेभ. Radio wave is used in rural and hilly areas because of the not line of sight, because they are not line of sight, meaning that many colliding hills are there. So radio waves can यसले चाहिँ यो हिमाल अनि हिल्ली एरियामा उछिनिएर यसको वेभलेन्थ एकदम सानो हुन्छ. सो इट क्यान प्रोपागेट इजिली इन दिस रिजन. सो रेडियो वेभ इज युज्ड इन हिल्ली एन्ड रुरल एरियाज. There are two types of modulation.
Frequency modulation, amplitude modulation, three type of modulation basically for you, for very lower class like SE. There are three type of modulation: FM modulation, AM modulation, and phase modulation. Wave is modulated due to frequency change is known as frequency modulation. And due to amplitude change is known as amplitude modulation. Due to phase change is known as phase modulation. Radio wave is a pattern or wave or pattern received after modulation of signal. Microwave. Microwave is high frequency wave which is used to high transfer signal through atmosphere. It is line of sight communication. यो एकदम हाई फ्रिक्वेन्सी हुन्छ. हाई फ्रिक्वेन्सी भएपछि टल बिल्डिङ अनि हिल्समा यसले बेन्ड गर्न सक्दैन, क्यानट पास थ्रु इट. सो इट इज also known as line of sight communication. Mainly यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि they are used as line of sight communication, and where there is no collision in such region we use this microwave. Microwave has high bandwidth. The transmitting path should be clear so that it can propagate and pass through it. Digital modem and antenna are the more important microwave devices. It can be used in long distance by using repeaters. Repeaters amplify the signal for long distance communication in microwave. It is the important term, the repeater. You should know it. Satellite. Satellite is used to transfer information wirelessly worldwide. For example, let me take an example. There is ground station. Here there is ground station, and there is space station. And in Earth there can be two or many ground stations, and ground station communicate with space station, and the space station can communicate other ground station, and from this path it can communicate to any part of the world. By using satellite we can communicate to any part of the world. Most of the countries use their own satellite to communicate. Now let information को पार्टहरु गएको छ. हाम्रो यहाँ नेटवर्क टेलिकम्युनिकेसन को पार्टहरु हामीले पढिसकेका छौं. अब आउँछ कम्प्युटर नेटवर्क. कम्प्युटर नेटवर्क भनेको के हो त भन्दा ग्रुप अफ कम्प्युटर interconnected to each other by using wire or wireless medium to share the information to exchange the data and information and share hardware, software and other resources. के छ त भन्दाखेरि तीनटा चीज छ के यहाँ. एउटा भनेको two or more computer connected to each other through wired or wireless media. किन हो त भन्दाखेरि के हो त यो भन्दाखेरि यो किन गर्न पर्यो भन्दाखेरि त यो गर्नलाई र यो गर्नको लागि के गर्नको लागि रे टु एक्सचेन्ज डाटा एन्ड इन्फर्मेसन एन्ड शेयर
हार्डवेयर सफ्टवेयर एन्ड अदर रिसोर्सेस के हो त यो एकदम घोक्नै पर्छ है घोक्न अथवा बुझेरै लेख्न पर्छ एकदम इम्पोर्टेन्ट हो यो व्हाट इज कम्प्युटर नेटवर्क भनेर सोधिराख्छ जहिले पनि सोधिराख्छ इन्टरकनेक्सन अब रिसोर्सेस पनि सेयरिङ गर्नको लागि हामीले नेटवर्क युज गर्छौँ जस्तै प्रिन्टर हार्ड डिस्क स्क्यानर अपरेटिङ सिस्टम सफ्टवेयर एप्लिकेसन सफ्टवेयर सेयर गर्नको लागि हामीले कम्प्युटर नेटवर्क युज गर्छौँ अब सर्भिस सेयर गर्नको लागि पनि रिसोर्सेस र सर्भिसहरू सेयर गर्नको लागि हामीले कम्प्युटर नेटवर्क युज गर्छौँ प्रिन्ट सर्भिस मेसेज सर्भिस एप्लिकेसन सर्भिस फाइल सर्भिस डाटाबेस सर्भिसहरू हुन सक्छ एडभान्टेज अफ कम्प्युटर नेटवर्क भन्दा के हुन सक्छ त भन्दाखेरि एडभान्टेज भनेको के हो त भन्दाखेरि वी क्यान सेयर हार्डवेयर डिभाइसेस है वी क्यान सेयर हार्डवेयर डिभाइसेस सच एज स्क्यानर printer, hard disk, etc. It can communicate and share information throughout the world through internet. We can share the information to any part of the world right now. Computer network supports centralized administration. Computer network supports centralized administration. Networking also provides the facility of data and the software backup system. These are the important advantages of computer network. Advantage चाहिँ disadvantage भन्दा बढी नै सोधेको हुन्छ डिसएडभान्टेज के हुन सक्छ त भन्दाखेरि भाइरस एन्ड मालवेयर ट्रान्समिसन हुन सक्छ स्किल म्यान पावर चाहिँ चाहिन्छ फर द अपरेसन अफ कम्प्युटर नेटवर्क इनिशियल सेटअप कस्ट इज भेरी हाई to build a computer network. Cyber crimes are originated from computer network. यो चाहिँ हजुरहरूले जान्नुपर्छ बेसिक एलिमेन्ट्स अफ कम्प्युटर नेटवर्क चाहिँ के हुन् त भन्दाखेरि अब कम्प्युटर नेटवर्क चाहिँ एकदम ग्रोइङ चिज हो कम्प्युटर नेटवर्क चाहिँ इन्टरनेट इमेल च्याट ई ब्याङ्किङहरूमा युज हुन्छ कम्प्युटर नेटवर्कमा युज हुने कुरा भनेको एनआइसी कार्ड हो एनआइसी कार्ड भनेको के हो नेटवर्क इन्टरफेस कार्ड हो यसको फुल फर्म याद गरिराख्नुपर्छ इट कनेक्ट्स अल द कम्प्युटर इन नेटवर्क इट इज प्लेस्ड इन एक्सपेन्सन स्लट अफ मदरबोर्ड इट प्रोभाइड सपोर्ट अन द ब्याक अफ सिस्टम यु निड टु कनेक्ट अ कम्प्युटर इन नेटवर्क It controls flow of data to and from the computer in network environment. It controls flow to and from the computer control of data. It control flow of data to and fro from computer in network environment. It is used in LAN, token ring, and internet are example of NIC card. Token ring and Ethernet are example of NIC card. यो भएन है यो I don't agree with this. Token ring and internet Ethernet त्यस्तो नि हुन्छ कनेक्टर्स है कनेक्टर्स भनेको RJ45 फर ट्विस्टेड पेयर केबल भनौँ है यहाँ अनसिल्डेड ट्विस्टेड पेयर केबल भनेको छ यो चाहिँ रङ हो ट्विस्टेड पेयर केबल BNC and T connector for BNC and T connector भनौँ है for coaxial cable ST connector for fiber optics cable ST को फुल फर्म के हो त भन्दाखेरि स्टेट टिप कनेक्टर सब्सक्राइबर कनेक्टर SC को SME को स्क्रिन माउन्टेड एडाप्टर स्टेट टिप कनेक्टर यो तीनटा हामीले जान्नै पर्छ आइएसपी त हामीले जान्नै पर्छ है कनेक्टरहरूको कुरा पनि भइहाल्यो फिजिकल अब हाम्रो यो चीजहरू छन् हामीले यो पढ्नै पर्छ एकदम इम्पोर्टेन्ट पार्टमा आएका छौं हामी हब भनेको के हो त भन्दाखेरि हाम्रो हब भनेको हब स्विच र
राउटरलाई मैले एकैसाथ मैले गर्छु है हब स्विच र राउटरलाई मैले एकैसाथ मैले कुरा गर्छु हब छ एच भन्छु म स्विचलाई मैले एस भन्छु र राउटरलाई आर भन्छु तीनटैमा सबभन्दा इन्टेलिजेन्ट कुन भन्दा राउटर इज मोस्ट इन्टेलिजेन्ट है स्विच इज मिडियम इन्टेलिजेन्ट हब इज नट इन्टेलिजेन्ट अर्को कुरा हब इज अपरेटेड अन फिजिकल लेयर यो चाहिन्छ र छैन है यो तिमीहरूलाई छैन पछि ठुलो पछि बढ्ने यिनीहरू त्यही भएर मैले भने इट इज सिम्पलर इजियर टु इन्स्टल इट इज मोडरेट टु होइन इजियर राउटर इज हार्ड टु इन्स्टल hub is slowest of all router is fastest switch has medium speed cheaper than switch एकदम कस्तो गभर्नमेन्ट बुक भनेपछि यस्तै हुँदै cheaper than switch it is cheapest of all cheaper than router and switch is cheaper than router and expensive than hub router is most expensive of the all अर्को कुरा एकदम इम्पोर्टेन्ट hub works on full half duplex mode switch works on full duplex mode router works on full duplex mode यति भएपछि त भइहाल्यो अब अर्को कुरा इट broadcast the information packet to all it broadcast information packet to selected one अब यसको त प्याकेट हैन इट ब्रोडकास्ट के भन्छ अब राउटरको मैले यस्तो इजी प्याकेट भन्दैन कि प्याकेट भन्दैन सेगमेन्ट भन्छ कि के भन्छ इट प्याकेट भनेको छ यहाँ प्याकेटै भनौँ है ब्रिज भनेको के हो त ब्रिज भनेको हाम्रो ब्रिज भनेको सिमिलर नेटवर्कमा ब्रिज भनेको हाम्रो स्विच जस्तै हो र स्विच तर दुईटा मात्रै कम्प्युटर नेटवर्कको बीचमा हुने चीज हो है कम्प्युटर नेटवर्कको बीचमा हुने चीज हो ब्रिज भनेको चाहिँ नेटवर्क कनेक्टिभिटी डिभाइस हो जुन चाहिँ दुईटा कम्प्युटर नेटवर्कको बीचमा हुन्छ ह्याभिङ सिमिलर प्रोटोकल गेटवे भनेको डिफरेन्ट प्रोटोकल है गेटवे भनेको चाहिँ दुईटा नेटवर्कलाई कनेक्ट गर्छ ह्याभिङ डिफरेन्ट प्रोटोकल राउटर भनेको मैले भनिसकेँ it works on the principle of internet protocol address अब switch works on the principle of MAC address भन्ने नै हुन्छ MAC MAC address है MAC को फुल फर्म खासै सोध्दैन switch works on internet protocol है internet protocol address मैले यो चाहिँ भनिसकेको छु यसको डिफरेन्स हामीले 1 2 3 4 5 6 7 7वटा डिफरेन्स दिइसकेका छौं 8वटा डिफरेन्स दिइसकेका छौं यसबाट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ रिपिटर गेटवे भनेको के रहेछ त गेटवे र ब्रिजमा के हुने रहेछ त डिफरेन्स ब्रिज भनेको टु कम्प्युटर नेटवर्क विथ ह्याभिङ सिमिलर प्रोटोकललाई
यसले कनेक्ट गर्ने भयो। गेटवे भनेको टु नेटवर्क ह्याभिङ डिसिमिलर कम्युनिकेसन प्रोटोकललाई के गर्ने भयो, इन्टर कनेक्ट गर्ने भयो। इट इज अल्सो कल्ड प्रोटोकल कन्भर्टर। इट इज अल्सो कल्ड प्रोटोकल कन्भर्टर। हरेक लाइन पढ्नुपर्छ है। इट सेन्स डाटा इन एनी नेटवर्क लेयर। अब रिपिटर के हो त? रिपिटर सिम्पली के हो भन्दाखेरि यहाँ लामो डिस्टेन्स ट्राभल हुँदाखेरि सिग्नल गेट्स विकर while traveling through more distance. Repeater amplifies the weak signal and regenerates them and send the message on their way. It amplifies the weak signal, regenerate them. It accepts the weak signal and regenerates them. मोडेम भनेको के हो? मोडुलेटर डिमोडुलेटर हो है। मोडेम इज द मेन डिभाइस हामीले जान्नुपर्छ। मोडुलेटर स्ट्यान्ड्स फर मोडेम स्ट्यान्ड्स फर मोडुलेटर एन्ड डिमोडुलेटर। मोडेमले के गर्छ त भन्दाखेरि डिजिटल सिग्नलहरू हुन्छ जुन 1 र 0 को सिग्नलहरू हुन्छ, त्यसलाई चाहिँ एनालग सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ मोडेमले है। टु फर्दर ट्रान्समिसन which are then transmitted. And demodulator converts analog signal back to the digital signal. It is which connect CPU casing. अनि इन्टरनल मोडेम र एक्सटर्नल मोडेम भनेको के हो त? सीपीयू केसिङ भन्दा भित्र हुने मोडेमलाई भन्छ इन्टरनल मोडेम। सीपीयू केसिङ भन्दा बाहिर हुनेलाई मोडेम भन्छ एक्सटर्नल मोडेम। ब्यान्डविड्थ भनेको के हो त? ब्यान्डविड्थको हायर लेभलमा डिफ्रेन्ट डेफिनेसनहरू छ, तर हामीले बुझ्नुपर्ने डेफिनेसन के छ त भन्दाखेरि अमाउन्ट अफ डाटा द्याट क्यान बी क्यारिड from one point to another in a given period of time is called bandwidth. In a given period of time, amount of data that can be carried from one point to another point. यो चाहिँ बिट पर सेकेन्ड ले डिनोट गरिन्छ ब्यान्डविड्थलाई। मोडेम द्याट वर्क्स एट यो B/7 has twice bandwidth and this is simply into 2 गरेपछि यो आउँछ भन्ने थाहा छ हामीलाई। नेटवर्क सफ्टवेयर, नेटवर्क अपरेटिङ सिस्टम हाम्रो हुन्छ। नोबल नेटवेयर इज अ पपुलर नेटवर्क अपरेटिङ सिस्टम। विन्डोज एन्टी आर एक्जाम्पल एन्टी विन्डोज एक्सपी लिनक्स आर एक्जाम्पल अफ नेटवर्क अपरेटिङ सिस्टम। Main function of network operating system are: it helps to set up and install network, it allows administration to add or remove from computer network, it enables user to have। यही बुकबाट पढ्न मैले आग्रह गर्छु, यही बुकबाटै आउने, अरू त्योभन्दा बाहिरको आउँदैन। प्रोटोकल भनेको के हो त भन्दाखेरि सेट अफ रुल्स फलोड फर इन्टरकनेक्सन एन्ड कम्युनिकेसन बिट्विन टु कम्प्युटर। सेट अफ रुल्स हो द्याट गभर्न्स द कम्युनिकेसन सिस्टम इज कल्ड प्रोटोकल। इट इज रुल फलोड while सेन्डिङ एन्ड रिसिभिङ इन्फर्मेसन युजिङ कम्प्युटर नेटवर्क सफ्टवेयर।
नेटवर्क कन्ट्रोल प्रोटोकल वाज द फर्स्ट प्रोटोकल। अब टिसिपी आइपी प्रोटोकल, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, इन्टरनेट प्रोटोकल, यसको चाहिँ फुल फर्म आउने है। यहाँबाट खासै क्वेसन सोध्ने भनेको हाम्रो फुल फर्मै हो, हाम्रो सोध्ने भनेको फुल फर्म यहाँबाट एउटा न एउटा आयो होला। एससीमा मैले भन्दैछु यहाँबाट एउटा न एउटा आयो। पोस्ट अफिस प्रोटोकल पिओपी, फाइल ट्रान्सफर प्रोटोकल एफटिपी, सिम्पल मेल ट्रान्सफर प्रोटोकल एसएमटिपी, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल एचटिटिपी, टिसिपी आइपी प्रोटोकल इन्टरनेट कन्ट्रोल ट्रान्समिसन कन्ट्रोल प्रोटोकल इन्टरनेट प्रोटोकल। अब यसले के गर्छ त, इट इज युज्ड इन इन्टरनेट। एचटिटिपी इज टु ट्रान्सफर एचटिएमएल डकुमेन्ट इन द वर्ल्ड वाइड वेब। डब्लुडब्लुडब्लु पनि थाहा हुनु पर्यो, वर्ल्ड वाइड वेब। एसएमटिपी भनेको सेन्डिङ इमेल, यो भनेको रिट्रिभ इमेल फ्रम मेल सर्भर। पोस्ट अफिस प्रोटोकल भनेको छुट्टै हो है यो दुईटा। एसएमटिपीले चाहिँ के गर्छ त, सेन्ड गर्छ इमेललाई। पोस्ट अफिस प्रोटोकलले के गर्छ त, रिट्रिभ गर्छ इमेल फ्रम मेल सर्भर हुन्छ नि, मेलको सर्भर हुन्छ नि, त्यहाँबाट रिट्रिभ गर्ने काम एसएमटिपीले गर्छ। फाइल ट्रान्सफर प्रोटोकल भनेको फाइलहरू ट्रान्सफर गर्नको लागि एकअर्का कम्प्युटरमा, त्यो भनेको फाइल ट्रान्सफर प्रोटोकल हो। ल्यान, म्यान र व्यानको हाम्रो छ है। त्यसपछि के छ त हेरौँ है, टोपोलोजीहरूको बारेमा छ। इमेल, एफटिपी, आइआरसी, अनलाइन ब्याङ्किङ अनि भ्याइयो है। हाम्रो चाहिँ के छ त भन्दाखेरि यसमा ल्यान, म्यान, व्यान छ है। ल्यान भनेको एकदम सानो लिमिटेड एरियामा हुने नेटवर्कलाई हामीले म्यान भनिन्छ। रुम, बिल्डिङ, स्कुल, कलेजहरूमा हुन्छ यो चाहिँ। इट हेज हाई डाटा ट्रान्सफर क्यापेसिटी देन म्यान। द नम्बर अफ कम्प्युटर इज लेस इन व्यान। अब ल्यान, व्यान र म्यानको पनि मैले गरिदिइहाल्छु है। ल्यान, व्यान, म्यान, व्यानको सुरुमा त यसको डेफिनेसन र फुल फर्म लेख्ने। इन स्मल एरिया भन्ने, अनि लोकल एरिया नेटवर्क इज द फुल फर्म अफ ल्यान भन्ने। इट इज युज इन मिडियम साइज नेटवर्क भन्ने। कम्पेरेटिभली बिगर देन ल्यान एन्ड कम्पेरेटिभली स्मलर देन व्यान भन्ने। मेट्रोपोलिटन एरिया नेटवर्क भन्ने। वाइड एरिया नेटवर्क, वर्ल्ड वाइड एरिया नेटवर्क भन्ने अनि हुन्छ। ल्यानमा डाटा ट्रान्सफर क्यापेसिटी इज स्पिड, इट हेज हाई स्पिड डाटा ट्रान्सफर क्यापेसिटी भन्ने ल्यानमा। म्यानमा इट हेज मोडरेट भन्ने, म्यानमा लो भन्ने है। दुईटा त भइसक्यो। ल्यानमा कम्प्युटर आर लेस, म्यानमा कम्प्युटर आर मोर, व्यानमा कम्प्युटर आर म्याक्सिमम भन्ने। error rate is low in WAN, error rate is high, moderate in MAN, error rate is high in WAN भन्ने अनि छोडिदिने। अब यो त हजुरहरूले पढ्न सकिहाल्ने हुन्छ। मेट्रोपोलिटन एरिया नेटवर्क, वाइड एरिया नेटवर्क एकदम इजी छ। यति थाहा भएपछि धेरै चाहिन्न। अब नेटवर्क आर्किटेक्चर पेयर टु पेयर र हाम्रो के छ, क्लाइन्ट सर्भर मोडल छ हैन, अनि सेन्ट्रलाइज नेटवर्क छ। हाम्रो यहाँबाट 2 मार्क्सको क्वेसन सोध्यो भने नि एकदम इजिली हजुरहरूले गर्न सकिहाल्नुहुन्छ। 2 मार्क्सबाटै सोध्ने क्वेसन हो यहाँबाट सोध्ने भनेको। एडभान्टेज एन्ड डिसएडभान्टेज अफ सेन्ट्रलाइज्ड क्लाइन्ट सर्भर, पेयर टु पेयर क्लाइन्ट सर्भर र सेन्ट्रलाइज्ड। क्लाइन्ट सर्भर र सेन्ट्रलाइज्ड एउटै हो है खासमा, र भन्न नभन्नु होला। क्लाइन्ट सर्भर र मलाई एउटा लाग्छ कि अब यो
पेयर टु पेयरमा के हुन्छ त भन्दाखेरि एउटा त्यही होस्ट त्यही सर्भर त्यही क्लाइन्ट, एउटै सर्भर एउटै क्लाइन्ट, जो पनि कनेक्ट हुन सक्यो होइन। फेलर अफ वान कम्प्युटर डज नट एफेक्ट होल कम्प्युटर होइन। फेलर अफ वान कम्प्युटर डज नट एफेक्ट होल कम्प्युटर। एडभान्टेज के हुन सक्यो भन्दाखेरि अल रिसोर्सेस एन्ड कन्टेन्सन्स क्यान बी सेयर्ड इन नेटवर्क। फेलर अफ वान कम्प्युटर डज नट एफेक्ट द होल सिस्टम। सिस्टम एडमिनिस्ट्रेसन इज नट रिक्वायर्ड इन पेयर टु पेयर नेटवर्क। पेयर टु पेयर नेटवर्कमा डिफिकल्ट टु एडमिनिस्ट्रेट, सेक्युरिटी इज लो, डाटा रिकभरी एन्ड ब्याकअप इज डिफिकल्ट। क्लाइन्ट सर्भरमा सेन्ट्रलाइज ब्याकअप इज पोसिबल। पढ्न सक्नुहुन्छ। डेडिकेटेड सर्भर अल्सो इन्क्रिज द स्पिड अफ सेयरिङ रिसोर्सेस। स्पिड पनि हाई हुन्छ क्लाइन्ट सर्भर नेटवर्कमा। एडमिनिस्ट्रेसन क्यान बी इजिली डन। सेक्युरिटी इज बेटर। अनि इट रिक्वायर्स नेटवर्क एडमिनिस्ट्रेटर। यसको डिसएडभान्टेज इट रिक्वायर्स स्पेसलाइज सर्भर विथ लार्ज मेमोरी होइन। पेयर टु पेयरमा त्यस्तो हुन हाम्रो नर्मल कम्प्युटरले गर्न सकिन्छ। कस्ट अफ नेटवर्क अपरेटिङ सिस्टम द्याट म्यानेज भेरियस क्लाइन्ट इज अल्सो हाई हुन सक्यो। सेन्ट्रलाइज भनेको नि त्यही हो है। सेन्ट्रलाइज भनेको त्यही हो, मैले भनिनँ। बस टोपोलोजी, रिङ टोपोलोजी, स्टार टोपोलोजी। बस टोपोलोजी, रिङ टोपोलोजी र स्टार टोपोलोजी को भिडियो चाहिँ हाम्रो नेक्स्ट पार्टमा आउनेछ है।